त्यो चिल्ड्रन लाइफको त राम्रो छ नि सबै चीज भने भलिबल पनि कति final महाविद्यालय छ भिडियो कस्तो आइरहेको छ हेरेको छौ गुगल हेरेको छौ र अनलाइनमा देख्दैन नि त म एकजनाले नि हेरेको छ कसले सोधेको हेरेर भनौँ त ल कमेन्ट गरौँ कमेन्ट गरौँ ल मैम हजुर थोरै यता आइदिनु सक्नु होला थोरै यता धन्यवाद है हजुरलाई Oh.
राम्रो प्लेसिङ थियो तर समय एकदमै चाहिँ के भन्छ समय एकदमै कम छ हामीसँग जस्तो छ नि झुक्काइहाल्यो नि नेटले औ महाविद्यालय नम्बर ल्याउन सफल प्रयास राम्रो है राम्रो ल महाविद्यालयलाई अब मौका छ Barrel
Oh, what a nice service. Oh, Mahavidyalay ko. So, caught na sa ganun. Dana! Over confidence boy, bhai gaya tu. Under lane over nahi ho gaya. Hey, chance ball set will be SS layout. Oh, this is five. Khiladi number 3 chilna life ka sath hai. Oh, caught a ball. Oh. Children life 17 children life
प्रतिस्पर्धा प्रमुखमा छ है खेल भलिबल खेल पुरुष भलिबल सेमी फाइनल को यो चाहिँ खेल हो सेमी फाइनल को फर्स्ट पहिलो सेट हैन है बाइस क्वेल खेल अत्यन्तै प्रतिस्पर्धात्मक अगाडि बढिरहेको छ कट्न सकेन हजुर यो बागलुङ जिल्लाको बागलुङ बजार स्थित बाङ्गेश्वरमा छैठौँ चाहिँ राष्ट्रपति रनिङ सिट प्रतियोगिताको पुरुष भलिबल प्रतियोगिता है हजुर निकै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ यो सेमी फाइनल स्कुल स्तरीयमा मेयर कप हो राष्ट्रपति कप हो यो चाहिँ स्कुल स्तरीय हजुर मावि बिचको प्रतिस्पर्धा स्थानीय चाहिँ हाम्रो विद्यालयहरू पानी भइरहेको पानी ल्याऊँ न थरे म यहाँ भलिबलमा छु यार अरू भयो ल्याउन कृपया सुरक्षाकर्मी साथीहरू
Spike saya out on the
Ball kadang
Hey, chance children lai sa di bala. Oh, wow. Out re bala. Mahavidyalaya le out hane. Teacher ane ko huncha. Wow! Oh, wow! Oh, hey! The piece is not taken away. Very nice, as well. To the left, किन भएन र लाइभ हजुर सफा आसेन र क्लियर आसेन र भिडियो रनिङ सिम प्रतियोगिता भएको हुनाले तपाईहरुको खेल जित्न भन्दा पनि अनुशासन सहितको खेल या मिल्न पनि नभए कलर सहित आफ्नो अनुशासन नभए खेल प्रदर्शन गर्ने होला र सर्भिस बाहिर सँगै अन्तर्गत चिल्ड्रेन लाइफ लाइन चिल्ड्रेन लाइफ बैंकको दायरा छ भने बाबी दर्जन बाबी 11 12 11 बागलुङ मा सर राष्ट्रपति रनिङ सिल प्रतियोगिता अन्तर्गतको पुरुष भलिबल प्रतियोगिता होइन होइन हाम्रो बागलुङको मात्रै है हामी स्थानीय माध्यमिक विद्यालयहरूको मात्रै स्कुल स्तरीय हो हौ तिम्रो त अर्को सेटमा नि लगाएर छोडौँ न उसमा अर्कोमा नि त्यहाँ खोलेर छोडौँ त अर्को मोबाइल छ नि त्यसमा पनि यो गेम चाहिँ लाइभको गेम चाहिँ त्यो चलाएर छोडौँ यसमा केही कमेन्ट पनि आएछ नि त राम्रो राम्रो आएछ कि छैन भिडियो क्लियर हेरौँ त सफा के हो त खै केही देखिँदैन त फेरि ल
महाविद्यालयको चान्स हौ चिल्ड्रेन लाइफको चान्स लगातार माविद्या शर्मा अठारह सौ बने सिल्वर लाइफ 15 ये सबको चौथे टाइम आउट सिल्वर लाइफ ले लिया साथी खरा छिट्टो हान्न पर्ने बल्लले ढिलाइ भयो अब तिनीहरूकोतिर आट भयो होला नि मैले चिनेको विद्यालयबाट
Madu Dajan, Madu Dajan, 20 jana, Sundar Lal 17, 20 17. सर्विस चाहिँ भने एकदम नीट नीट रहेछ नीट एन्ड क्लीन चार नम्बर खेलाडीको चुदिन लाग्दा चुदिन लाग्दा प्रहार छ भने बाबु गर्छन् बाबु 20 18 हो Oh, cut your ball. Oh, shoot. Oh, shoot. Wow! Children life, what is this fight? Excellent competition, eh? Both teams. Wow! Oh, kick out on there. Oh, foul. Hey, Ramro, hey, Prash. Ramro, Bachap. Foul. Oh, Krista Kel Chaila. Thank you.
अबे साथी और मौत इतनी बड़ा सही छूट है फिर ये कई समय पछाड़े आऊँ जो फाइनल खेल भाई Thank you.